स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या बाहुन्न पुगेको छ मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृत्यु हुनेमा मोरङमा एक पर्सामा दुई रहेका छन् मृत्यु हुनेमा मोरङको सुनवर्षी आठका पैँतालिस वर्षीय पुरुष रहेका छन् त्यस्तै ते पर्साको वीरगन्ज सातका सत्तरी वर्षीय वृद्धको पनि कोरोनाले मृत्यु भएको छ पर्सा बीरगन्जकै वडा नम्बर पाँचका अठसट्ठी वर्षीय पुरुषको पनि कोरोनाले मृत्यु भएको छ मोरङ जिल्ला सुनबर्सी नगरपालिका वडानम आठ निवासी पैँतालिस वर्षीय पुरुषको हिजो मिति दुई हजार सतहत्तर साउन चौध गते निधन भएको छ बिरगन्ज महानगरपालिका ओडानम सात निवासी सत्तरी वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन चौध गते दुखद निधन भएको छ पर्सा जिल्ला बिरगन्ज महानगरपालिका ओडानम पाँच निवासी अठसट्ठी वर्षीय पुरुषको मिति दुई हजार सतहत्तर साउन चौध गते दुखद निधन भएको छ त्यस्तै पछिल्लो चौबिस घन्टामा गरिएको कोरोना परीक्षणमा दुई सय चौरात्तरजना नयाँ सङ्क्रमित थपिएका छन् यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या उन्नाइस हजार पाँच सय सडचालिस पुगेको छ देशका विभिन्न प्रयोगशालामा छ हजार तिन सय चारजनाको पिसिआर विधिबाट गरिएको परीक्षणमा थप दुई सय चौरात्तरजनामा कोरोना सङ्क्रमणको पुष्टि भएको हो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला पोखरा में लमजुंग एकजना री का एकजना हो प्रादेशिक रोग केन्द्र प्रयोगशाला पोखरा में बागलुंग छजना कास्की का दुईजना रमजुंग दुईजना तनऊ तीनजना सियांगजा का एगार जना रवलपरासी पूर्व का, का एकजना एक हो आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले विभिन्न अस्पतालमा पाँच हजार दुई सय सत्ताइस सङ्क्रमित उपचाररत रहेका छन् बिहिबार दुई सय सत्ताइसजना डिस्चार्ज भएसँगै बिहिबारसम्म चौध हजार दुई सय अडचालिस जना डिस्चार्ज भएका छन् बिहिबारसम्म पिसिआर विधिबाट तिन लाख त्रिसठी हजार छ सय अडचालिसको कोरोना परीक्षण गरिएको छ अहिले देशभरिका क्वारेन्टिनमा तेह्र हजार दुई सय एकजना रहेका छन् यसैबीच सङ्क्रमण समुदाय स्तरमा फैलिएको आकलन गर्दै देशका विभिन्न सहरहरू अझै पनि लकडाउनमै रहेका छन् कोरोना सङ्क्रमण फैलिन सक्ने भन्दै वीरगन्जमा अनिश्चितकालीन लकडाउन गरिएको छ बाँकीमा पनि आइतबार बिहानदेखि जिल्लाभर लागू हुने गरी तिन दिन निषेधाज्ञा जारी गरिएको छ यस्तै सुनसरीको इनरुवा नगरपालिकामा केही दिनअघि एकजना प्रहरीमा कोरोना संक्रमण भेटिएपछि आपतकालीन नगर लकडाउन घोषणा गरिएको छ नेपालमा मृतकको संख्या बढ्न थाल्नु र कोरोना समुदाय स्तरमा फैलिनुले नागरिक स्तरमा त्रास सिर्जना गरेको छ समुदायमा क्रमगत रूपमा गरिएको वृहत परीक्षणमा कोरोना संक्रमितको संख्या बढ्दै गएको विज्ञहरूले बताएका छन् समुदाय स्तरमा देखिएको त्रासले महामारी अब समुदायको आँखी झ्यालमा मात्र नभई ढोकामा ढकढोक्याउन पुगिसकेको प्रष्टिएको छ सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य काठमाडौँ